हाम्रो लोकल खोला. हेलो एन्ड नमस्ते. ममलाई भाटभटिनीमा सपिङ गर्नु पऱ्यो है. ब्लगिङ गर्दाखेरि बोल्नुपर्छ. सबलाई अगाडि जानु छ. यतिकै बिचबाट रोकिया कसिनु तर अरूले दिँदैनन्. अब त्यस्तै त हो गाइड के गर्छ. अब ट्राफिकले आऊ भनेर पनि सट्ट जानु हुँदैन. दायाँमा हेर्नै पर्छ त्यहाँ झक्कु रोकेको छ भने पनि उताबाट रोक्न नभ्याइएकाहरू कोही कोही म भ्याइहाल्छु नि भनेर कोही हेर्नेहरू पनि हुन्छ. कोही बेला हेर्दै नहेरी आफ्नो तालमा कुदाइयो भनेदेखि रोकिन्छ. एङ्गल चाहिँ मैले साथीहरूलाई देखाउँदाखेरि अलिकति बाइक भन्दाखेरि पनि अगाडिको बाटोको देखाउनु पऱ्यो भने अनि त्यसैले अलिकति एङ्गल माथि राखेको छु. पाटनमा एउटा चाहिँ साइकल लेन छ कि, यो जुन देखिराख्नु भएको छ यो साइकल लेन, यो चाहिँ वान वे छ. मैले भन्न सक्दैछु चाहिँ वान वे छ ठुलो गाडीहरूको लागि टिल आई थिङ्क 8 PM. दिस इज सौगल. थोरै थोरै डिस्टेन्समै ठाउँहरू चेन्ज छ कि. मन पछाडि हुन्छ केही बोला जस्तो बोलिरहेको होला. मोटो भ्लगिङ मोटो भ्लगिङ. एक्लै बोल्दै गइरहेको जस्तो हुने तर पहिला जस्तो छैन आजकल. पहिलाको सुरु सुरुमा हुँदाखेरि मान्छेहरू बोलायो भने खान्छन् होला. अहिले त थाहा छ नि त धेरैलाई, अगाडि त्यत्रो क्यामेरा पनि देखिन्छ. एक दुईचोटि त हेर्छन् पनि ठुलै मोटो भ्लगर हो कि भनेर होइन. हामी इन्ट्रेस्टको लागि हो आफ्नो. सो मङ्गलबजार नाग्यौँ हामी महापाल. मङ्गलबजार गएपछि अलिक थाहा हुन्छ क्या, साइड लाइट बाल्न लागेको. विशेष गाडल नबल आउन लाग्यो. बच्चा काटिरहेको छ बाइकमा. हामी उताबाट जान्छौँ है. यताबाट पनि जान मिल्छ किम्बालबाट. हामी चाहिँ नटोलबाट चाहिँ नबाल हो. कतिसम्म क्याच गर्न सक्यो डन हो. हर्न चाहिँ केही अगाडि ब्यान्ड भएको थियो होइन. अहिले पनि सायद छ नै होला धेरैवटा ठाउँमा. सर्टेन ठाउँहरूमा ब्लाइन्ड एन्डहरूमा अनि यस्तोमा चाहिँ बजाएर राम्रो. मेन नोइज पोल्युसन गर्नु भएन, नचाहिने ठाउँमा बजाउनु भएन. खाल्टै खाल्टो छ त हौ. सो दिस इज पाटन ढोका.
ल के किन्ने छ वेल वाव हैन पानी पर्न लाग्यो भनेको है ओके बाँकीको पछि खिचौँ न है कस्तो लागिरहेको छ पानी परिरहेको छ एक दुई किने जस्तो देखिएन चिप्स यहाँ है खतरा लेन्समा पानी परेको तर हल्का भए पनि देखिन्छ दिस इज टिम्बर पानी हल्का जोत्थ्यो धेरै जस्तो चाहिँ एकदम डेन्जर पानी पर्दाखेरि यहाँ चाहिँ हाम्रो के भन्छ नेपालको भेनिस जस्तै हो कि पुरै दामी खालको रिभरै भन्छ यहाँ आज अघि एकछिन मात्र पानी परेकोले सायद ड्रेन त भयो होला होपफुल्ली नत्र भए देखाउनुहुन्थ्यो गाइस बने छ हल्का हल्का भेनिस त बने मम्मीलाई पो छ्यापिन्छ है त्यो हेरेर जम्मै त ल गाइस यो हाम्रो लोकल खोला दिस इज खोला मेन भनेको चाहिँ यहाँ अब यो त्यत्रो त बढेको छैन होइन तर यदि तपाईँको बाइकको साइलेन्सर यसमा डुब्छ भने सकेसम्म एक गियरमा लानु तर कन्सटेन्टली आउट गर्नुपर्छ साइलेन्सर पुरै डुब्छ भने त नलाँदा भेटर भन्छु म अब हाम्रो त अब हल्का भए पनि माथि छ नि त पल्सरको त एटलिस्ट है ल अब जुत्तामा अलिअलि परिगयो घर घर दुनियो भेनिस पनि देखिहाल्नु भयो यस्तै छ गाइस व्हाट टु डु ड्रेन सिस्टम राम्रो छैन अलिकति अब धेरै पनि थिएन त्यो आधी घन्टा पानी परेको थियो होला त्यतिमै पनि यस्तो हालत छ है अनि यो हुन्छ कि अलमोस्ट अलवेज एभ्री इयर यो धोरी अन्त टुटी ला टुटी ला मलाई जिबुजको ला एक्कासी यत्रो ठुलो ढुङ्गा ब्रेक लाउँदा आउँदा सकिन्छ त्यस्तोमा सेम बाटो अब कति देखाउनु होइन अगाडि खै के भयो जस्तो छ ग्यापै ब्रेक लगाए last
समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. मन पऱ्यो लाइक गरिदिनु होला, शेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला. त्यति भन्दै सुरज टिजेभिएन बिदा गर्छु.